आजको कक्षामा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामी कक्षा 5 को मेरो विज्ञान स्वास्थ्य तथा शारीरिक शिक्षा भन्ने विषय पढ्न गइरहेका छौं। भाइ बहिनीहरू, जस अन्तर्गत आज हामी पाठ 5 जनावर र बिरुवाहरूका सामान्य जीवन प्रक्रियाका बारेमा अध्ययन गर्नेछौं। भाइ बहिनीहरू, एकैछिन चित्रमा हेरौं त। यहाँ के देख्नुभयो भाइ बहिनीहरूले? हो, यहाँ भाइ बहिनीहरूले सजीव यानी कि लिभिङ बिइङ्सहरू। अनि अर्को चित्रमा भाइ बहिनीहरूले के देख्नुभयो? निर्जीव अर्थात् नन लिभिङ थिङ्ग्सहरू। यहाँ हेर्नुस् त, यस चित्रमा भाइ बहिनीहरूले के देख्नुहुन्छ? मानिसहरू, विभिन्न जीव जनावरहरू, त्यस्तै विभिन्न बोट बिरुवाहरू पाउनुहुन्छ। त्यस्तै अर्को चित्रमा विभिन्न सरसामान हेर्नुस् त, गाडी, टेबल, ब्रस, पुतली, यी विभिन्न वस्तुहरू देख्नुभयो। यी सजीव र निर्जीव। भाइ बहिनीहरूले सजीव र निर्जीव वस्तुका बारेमा अघिल्लो कक्षामा पनि पढिसक्नु भएको छ। सजीव अर्थात् जीवन भएका। जीवन किन भएको त? जीवन सञ्चालनका विभिन्न प्रक्रियाहरू यस सजीव जीवहरूमा हुने गर्दछ र यदि जीवन सञ्चालनका कुनै पनि प्रक्रियाहरू नहुने हो भने हामी पनि के हुन्छौं त? निर्जीव हुन्छौं। त्यसैले सजीव र निर्जीवको बीचमा के फरक छ भाइ बहिनीहरूले अघिल्लो कक्षामा पढिसक्नु भएको छ। आज हामी सजीव वस्तुका विभिन्न जीवन प्रक्रियाका बारेमा अध्ययन गर्नेछौं। भाइ बहिनीहरू, एकैछिन सोचौं है त। मानिस र जनावरले के को निम्ति खाना खान्छन्? हामी खाना खान्छौं, हामी किन खाना खान्छौं? सोच्नुस् त। त्यस्तै खाना नखाए के हुन्छ? भन्नुस् त। एकछिन सोचौं है त। खाना नखाए के हुन्छ? त्यस्तै खाना हामी केबाट पाउँछौं? पक्कै पनि थाहा छ भाइ बहिनीहरूलाई हामी केबाट खाना पाउँछौं? एकैछिन सोचौं है। अनि बिरुवाहरूले खाना कसरी प्राप्त गर्छन्? भाइ बहिनीहरूलाई मैले खाना केबाट पाउँछन् भनेर सोद्धाखेरि त योबाट भन्नुभयो होला। अब भन्नुस् त, बिरुवाहरूले खाना कसरी प्राप्त गर्छन् होला त? सोचौं है। त्यस्तै माटोबाट जरा उखेलिदिँदा बिरुवा मर्छ? भन्नुस् त। पक्कै। किन मर्छ होला त? किन मर्छ होला? पानी नपाए बिरुवा किन मर्छ? हामीले बिरुवाहरूमा, फूलहरूमा पानी राख्ने गर्छौं नि, राख्छौं राख्दैनौं? राख्छौं। यदि पानी नपाए बिरुवा मर्छ? हो, आज हामी यिनै विषयवस्तु, यिनै कुराहरूको बारेमा अध्ययन गर्नेछौं। भाइ बहिनीहरूको मनमा कौतूहलता उत्पन्न भयो होला। हामी केका निम्ति खाना खान्छौं? अनि खाना कहाँबाट आउँछ? पानी नपाएर बिरुवा किन मरेको होला? हो कि होइन? हो, यस्ता कुराहरूको बारेमा भाइ बहिनीहरूलाई पक्कै पनि बुझ्न मन लाग्यो। अब हामी आजको कक्षा यिनै विषयवस्तुमा रहेर सजीवहरूको जीवन प्रक्रियाको बारेमा हामी अध्ययन गर्नेछौं। बिरुवाले खाना कसरी बनाउँछ यसको बारे पनि हामी छलफल गर्नेछौं। पाठलाई सुरु गरौं। जीवन प्रक्रिया भनेको के हो? हामीले त भन्यौं जनावर र बिरुवाहरूका सामान्य जीवन प्रक्रिया बारे हामी पढ्छौं आज भनेर। अब जीवन प्रक्रिया भनेकै के हो त? पहिला सुरु, सबैभन्दा पहिला जीवन प्रक्रियाको बारेमा बुझ्न अति जरुरी छ। भाइ बहिनीहरू, यहाँ हेर्नुस् त, सजीवहरूको जीवन सञ्चालन हुन, बुझ्नुस् है, सजीवहरू यानी कि मानिस, विभिन्न जीव जनावर, बोट बिरुवा, यी सबैको जीवन सञ्चालन हुन शरीरभित्र चल्ने विभिन्न प्रक्रियाहरूलाई नै हामी जीवन प्रक्रिया भन्छौं। फेरि एकपटक हेर्नुस् है। सजीवहरूको जीवन सञ्चालन हुन, सजीव हामीलाई थाहा छ है, सजीवहरूको जीवन सञ्चालन हुन शरीरभित्र चल्ने विभिन्न प्रक्रियाहरूलाई हामी जीवन प्रक्रिया भनेर भन्छौं। हामी मानिस, विभिन्न जीव जनावरहरू, बोट बिरुवाहरू, यिनीहरू सजीव हुन्, हामीलाई थाहा छ। यो सजीवमा विभिन्न जीवन सञ्चालनका प्रक्रियाहरू हुने गर्दछन्। त्यो प्रक्रियाहरूलाई नै हामी जीवन सञ्चालन अर्थात् जीवन प्रक्रिया भनेर भन्छौं। जस्तै हेर्नुस् भाइ बहिनीहरू, विभिन्न जीवन प्रक्रियाहरू, जीवन सञ्चालनका जीवन प्रक्रियाहरू हुन्छन्। नम्बर 1 पोषण अर्थात् न्युट्रिसन। नम्बर 2 श्वास प्रश्वास अर्थात् रेस्पिरेसन। नम्बर 3 परिवहन, इन्टर्नल ट्रान्सपोर्ट। नम्बर 4
निष्कासन जसलाई हामी भन्छौँ एक्सक्रिसन र नम्बर 5 सन्तान उत्पादन यसलाई हामी भन्छौँ रिप्रोडक्सन। यो सबै जीवित अर्थात् सजीवहरूको जीवन सञ्चालनका क्रममा हुने प्रक्रियाहरू हुन्। यदि सजीवहरूमा यी जीवन सञ्चालनका प्रक्रियाहरू बन्द हुने हो अर्थात् नहुने हो भने हामी पनि निर्जीव बन्छौँ। विभिन्न सजीव भनिएकाहरू पनि निर्जीव हुन्छन्। तसर्थ जीवन प्रक्रिया भनेको हामी सजीवहरूको जीवन सञ्चालनका क्रममा हुने विभिन्न किसिमका प्रक्रियाहरूलाई हामी जीवन प्रक्रिया भनेर भन्छौँ। भाइ बहिनीहरू, अब प्रश्न हुनुभयो होला, के हो त जीवन प्रक्रिया भनेको? ठिक छ, अब आज जीवन प्रक्रिया त धेरै प्रकारका छन्, धेरैवटा प्रक्रियाहरू छन्। 1 देखि 5 सम्म हामीले यहाँ हेऱ्यौँ। आजको कक्षामा हामी 1 अर्थात् पोषणको बारेमा अध्ययन गर्नेछौँ। पोषण, भाइ बहिनीहरू, पोषण भनेको के हो त फेरि? पोषण पक्कै थाहा छ भाइ बहिनीहरूलाई। पोषण भनेको हामीले खाएका खानेकुराबाट हामीले पाउने तत्त्वहरू, हाम्रो शरीरको लागि चाहिने अति महत्त्वपूर्ण तत्त्वहरू, शरीरको वृद्धि विकासको लागि चाहिने तत्त्वहरूलाई हामी पोषण पौष्टिक तत्त्वहरू भन्छौँ। पौष्टिक तत्त्व हामी पोषिलो खानाबाट पाउँछौँ। पोषण न्युट्रिसन, अब यसको बारेमा पढौँ है त। हेर्नुहोस् त भाइ बहिनीहरू, यहाँ के देख्नुभयो? यहाँ कति धेरै खानेकुराहरू छन्। यहाँ धेरै प्रकारका फलफुलहरू, हेर्नुहोस् त, अङ्गुर, गाजर है, त्यस्तै सुन्तला, धेरै प्रकारका फलफुलहरू पनि छन् र यहाँ तरकारीहरू पनि छन्। यो सबै के हो त? एकदम हेल्दी फुड, स्वस्थकर खाना हुन् यिनीहरू, स्वस्थकर खाना। यी खानाहरूबाट हामी धेरै पोषण प्राप्त गर्न सक्छौँ। त्यस्तै हामीले यस्ता पोषिलो खानेकुरा खायौँ भने हेर्नुहोस् त भाइ बहिनीहरूले पनि यस्तो केरा अनि विभिन्न तरकारीहरू जसमा चाहिँ पौष्टिक तत्त्व धेरै हुन्छ, यस्ता खानेकुराहरू खायौँ भने हामीले पोषण प्राप्त गर्छौँ र यो सानी नानी जस्तै भाइ बहिनीहरू पनि बलियो हुनुहुन्छ। हेर्नुहोस् त, म कति बलियो छु भनेर देखाइराख्नु भएको छ। भाइ बहिनीहरूले पनि विभिन्न प्रकारका तरकारी फलफुलहरू खानुहुन्छ कि खानुहुन्न? खानुहुन्छ होला पक्कै पनि। हामीले विभिन्न प्रकारका खानेकुराहरू मिलाएर खानुपर्छ, जसले गर्दा हाम्रो शरीरलाई चाहिने पौष्टिक तत्त्व हामी प्राप्त गर्न सक्छौँ। पोषण, भाइ बहिनीहरू एकैछिन हेर्नुहोस् त यो चित्रलाई। यहाँ एकजना मानिस खाना खाइरहेको छ। के गरिरहेको छ? खाना खाइरहेको छ। अघि हामीले सोचेका थियौँ नि, हामी खाना किन खान्छौँ भनेर, हो कि होइन? खाना खाइरहेको छ। त्यस्तै अर्को चित्र हेरौँ। यहाँ एउटा सानो बच्चा के गरिरहेको छ? आमाको दुध चुसिरहेको छ। त्यस्तै यहाँ यो के हो? स्याबास, यो गाई हो। गाईले घाँस खाइरहेको छ। यहाँ मानिसले खाना खाइरहेको छ, सानो बच्चाले दुध चुसिरहेको छ, त्यस्तै यहाँ गाईले घाँस खाइरहेको छ। हो, यी सबैजनाले आफ्नो खाना खाएका हुन्। हामी मानिसहरू खाना खान्छौँ, विभिन्न जीव जनावरहरू पनि खाना खान्छन्। घाँस गाईको खाना हो। यो खानाबाट के पाउँछौँ त? हो, सजीवहरूलाई बाँच्नको लागि खाना चाहिन्छ, पानी चाहिन्छ र यही खाएको खानाबाट, यो मानिसले खाएको खाना, यो सानो बच्चाले चुसेको दुध अनि यो गाईले खाएको घाँस, यो यिनीहरूको के हो? खाना। यही खानाबाट हामीले के प्राप्त गर्छौँ? हेर्नुहोस् त, सजीवले खानाबाट शक्ति प्राप्त गर्छन्। ल, हामी खाना किन खान्छौँ त? हामी शक्ति प्राप्त गर्न खाना खान्छौँ। ठिक छ? त्यस्तै हेर्नुहोस् त, यहाँ यो के हो? यो भैँसी। त्यस्तै यो के हो भन्नुहोस् त? सबैलाई थाहा छ है, यो स्याबास, यो बाघ हो। त्यस्तै यो के हो? यो जरायो हो। भन्दै जानुहोस् है, यो के हो? गेस गर्नुहोस् त। हो, ठिक भन्नुभयो, यो चौरी गाई हो। त्यस्तै यो बाख्रा हो। ल हेर्नुहोस्, यी सबै जीव जनावरहरू सजीव हुन्, हामीलाई थाहा छ। सजीव भनेर त हामीले पढिसकेका छौँ। यी सबै जीव जनावरहरूले, भैँसीले पनि घाँस खाइरहेको छ, बाघले मासु खाइरहेको छ, जरायो, बाख्रा, चौरी गाई, यी सबैले के खान्छन्?
के खान्छन् भन्नुस् त? हो, घाँस खान्छन्। भनेपछि यो सबै यिनीहरूको के हो त? खाना हो। यिनीहरूले यसबाट पोषण प्राप्त गर्छन्। हामी खाना पोषण प्राप्त गर्नको लागि हामी खाना खान्छौँ। खाना खानु हाम्रो एउटा सामान्य जीवन प्रक्रिया हो। यदि हामी खाना खाएनौँ भने हामीले शक्ति प्राप्त गर्दैनौँ। त्यसैले खाना खानु हाम्रो एउटा जीवन प्रक्रिया हो। किनभने खानाबाट हामीले के प्राप्त गर्नुपर्छ? स्याबास, खानाबाट हामीले पोषण प्राप्त गर्छौँ र हामी शक्तिशाली अर्थात् हामी बलियो, स्वस्थकर, हामी निरोगी बन्छौँ। ठिक छ? ल हेर्नुहोस् भाइ बहिनी, यहाँ एकैछिन यो चित्र हेरौँ है त। हामी खाना त खान्छौँ, खानाबाट पोषण प्राप्त गर्छौँ भन्यो कसरी प्राप्त हुन्छ होला? एकचोटि हामी हेरौँ है त। सबैजनाले ध्यान दिएर हेर्नुहोस् है। ल हेर्नुहोस्, यो हो पाचन प्रक्रिया। हामी मानिस अर्थात् अन्य विकसित जीवहरूमा पाचन प्रक्रिया हुने गर्दछ। हामी खाना खान्छौँ, हामीले खाएका खानाहरू पच्छ, त्यसपछि मात्र त्यसबाट हामीले के पाउँछौँ? हो, पोषण तत्त्व पाउँछौँ। अब हेर्नुहोस् है त, पाचन प्रक्रिया हामी सबै सजीवहरूमा चाहिँ जुन चाहिँ विकसित जीवहरूमा चाहिँ पाचन प्रक्रिया हुन्छ। अब हेरौँ है, पाचन प्रक्रियामा के हुन्छ? खाना नली। पाचन प्रक्रियामा हेर्नुहोस् है, सबैभन्दा पहिला, अब यहाँ एकैछिन है त। ल हेर्नुहोस्, यहाँ सबैभन्दा पहिला पाचन प्रक्रिया मुखबाट सुरु हुन्छ। हाम्रो मुख, हामी मुखबाट खाना खान्छौँ, हो कि होइन? हो। हामी यसरी खाना खाइसकेपछि यो खाना नली छ नि, यो नली जुन हो, यो नलीबाट हामीले मुखमा हालेर चपाएको खाना है, हामीले खाना चपाउँदाखेरि यहाँ विभिन्न रसहरू निक्लिन्छ है। त्यो रसहरूले पनि खानालाई के गर्छ त? खानालाई निल्नलाई सजिलो बनाउँछ, चपाउनलाई सजिलो बनाउँछ, हो कि होइन? अनि यो चपाइसकेपछि यो खाना चाहिँ यो खाना नलीबाट यसरी तल जान्छ र यो के हो? पेट। यहाँ पेटमा पुग्छ। त्यसपछि यो पेटमा हामीले खाएको खाना पेटमा पुगेपछि टुक्रिन्छ, त्यहाँ चाहिँ पच्न सुरु हुन्छ। पच्छ अनि पचेको जुन एउटा सेमी लिक्विड अथवा लिक्विड भनौँ न, पचेको खाना चाहिँ यसरी यो हेर्नुहोस् त, यो हो सानो आन्द्रा। यहाँ सानो आन्द्रामा जान्छ र सानो आन्द्राले पनि त्यसलाई त्यो पोषणहरूलाई सोच्छ। अनि जुन बढी भएको पच्न नसकेको कुराहरू चाहिँ यो ठुलो आन्द्रा हुँदै के हुन्छ त? निष्कासन हुन्छ। यसरी पाचन प्रक्रिया हुन्छ। हामीले खाएको खाना पेटमा गएर पच्छ है। पचिसकेपछि यहाँ पेटमा पुगिसकेपछि विभिन्न रसहरू निक्लिन्छ यहाँ होइन, पाचन रसहरू निस्किन्छ र खानेकुरालाई पचाउँछ। अनि यो खानेकुरा यहाँ सानो आन्द्रामा पनि जान्छ अनि यहाँबाट पनि एब्जर्ब गरेर रगतको मार्फत शरीरका विभिन्न भागहरूमा पुर्याउँछ र हामी एकदम तन्दुरुस्त हुन्छौँ। यसरी सजीवको जीवन प्रक्रियाको एउटा के हो त? भाग हो पोषण हामी पाचन प्रक्रियाबाट प्राप्त हुन्छ, हामीले खाएको खानाबाट। भाइ बहिनीहरू, त्यस्तै जीव जनावरहरूले त खानेकुरा खाएर उनीहरूले पोषण प्राप्त गर्छन् भन्ने कुरा हामीले थाहा पायौँ। अब बिरुवाहरूले चाहिँ कसरी प्राप्त गर्छन् होला? अघि हामीले यो पनि सोधेका थियौँ, हो कि होइन? हो, बिरुवाहरूले पोषण कसरी प्राप्त गर्छन् त? ल हेरौँ है। यहाँ हेर्नुहोस् त, यो चित्रमा के देख्नुभयो भाइ बहिनीहरूले? यहाँ चित्रमा भाइ बहिनीहरूले हो बोट बिरुवा रोपेको छ, बिरुवाहरू रोपेको छ। कहाँ रोपिएको छ त बिरुवा? स्याबास, बिरुवा माटोमा रोपिएको छ। त्यस्तै अर्को हेर्नुहोस् त, यो के हो? यो मकैका बोटहरू हुन्। यिनीहरू मकैका बोटहरू हुन्, यिनीहरू पनि माटोमा रोपिएका छन्। मकैका बोटहरू पनि माटोमा रोपिएका छन्। अब बिरुवाहरूले पोषण कहाँबाट प्राप्त गर्छन्? अब भन्नुहोस् त। स्याबास, बिरुवाहरूले माटोमा रहेका विभिन्न तत्त्वहरू जस्तै आइरन, पोटासियम, म्याग्नेसियम आदिलाई जराको सहायताले सोसेर लिई आफ्नो पोषण प्राप्त गर्छन्। हेर्नुहोस् त, यहाँ बिरुवामा यी विभिन्न रङ्गीचङ्गी देखिएका छन् नि, यिनीहरू खनिज पदार्थहरू हुन् जुन चाहिँ माटोमा मिसिएर रहेको हुन्छ र बिरुवाको जराले त्यसलाई सोसेर शरीरका यो एरो देख्नु भएको छ, बिरुवाको विभिन्न भागमा चाहिँ पुर्याइदिन्छ र बिरुवाले आफूलाई चाहिने पोषण प्राप्त गर्दछ। अनि हेर्नुहोस् त, कहिलेकाहीँ हाम्रो बिरुवाहरू माटोमा रोपेका बिरुवाहरू पनि मर्ने, नसप्रिने, नराम्रो हुने हुन्छ नि। भाइ बहिनीहरूले याद गर्नुभएको छ? हो, त्यो किन भएको होला? स्याबास, जसरी हामीले खाएको खानेकुरामा पौष्टिक तत्त्व भएन भने हामी बिरामी हुन्छौँ नि, त्यसरी नै बोट बिरुवाहरूले पनि
पुग्दो मात्रामा उनीहरूलाई चाहिँदो मात्रामा माटोबाट यसरी विभिन्न प्रकारका खनिज पदार्थहरू पौष्टिक तत्त्वहरू लिन सकेन भने बोट बिरुवा पनि नराम्रो हुँदै जान्छ, बोट बिरुवा पनि सप्रिँदैन। त्यसैले हामीले हेर्नुहोस् त यहाँ यसरी बाहिरबाट भाइ बहिनीहरूले घरमा बनाएको कम्पोस्ट मल अथवा अन्य मलहरू बोट बिरुवामा राख्नुभएको होला नि, बा आमाले राख्नुभएको पनि देख्नुभएको होला कि हो। यसरी हामी बोट बिरुवालाई सपार्नको लागि, राम्रो बनाउनको लागि, बोट बिरुवा नबिग्रोस् भन्नको लागि चाहिँ हामी के राख्छौँ त? मल राख्छौँ, मल थप्छौँ। र त्यो मल किन राखेको त हामीले उसो भए? हो, त्यो मल राखेर हामीले बोट बिरुवालाई चाहिँ पौष्टिक तत्त्व प्रदान गरेको हो। बोट बिरुवाले माटोबाट, बोट बिरुवाको जरा त माटोमा गाडिएको हुन्छ र त्यो जराबाट उनीहरूले चाहिँ विभिन्न खनिज पदार्थ, पानी, उसलाई चाहिने, बोट बिरुवालाई चाहिने सबै कुरा चाहिँ सोसेर लिन्छ र बिरुवाको सम्पूर्ण भागमा पुर्याउने काम गर्छ। यसरी बोट बिरुवाले पनि पोषण प्राप्त गर्छ। अब हेर्नुहोस् त, यहाँ एकचोटि हेर्नुहोस् है त, यहाँ एउटा बोट छ। ल हेर्नुहोस् है, यो बोट कति राम्रो छ, देख्नु भएको छ? यहाँ माटो छ, हेर्नुहोस् है, यहाँ माटो छ, यो मखमलीको फुल है, यो फुलमा चाहिँ यहाँ माटो छ। अब यो बिरुवा चाहिँ राम्रो भइरहेको छ, हेर्नुहोस् त, फुल पनि फुलिरहेको छ यहाँ, अनि यसले चाहिँ माटोबाट आफूलाई चाहिने न्युट्रिएन्ट्स, पोषणहरू पनि प्राप्त गरिरहेको छ। अब भन्नुहोस् त, हामीले यसरी बिरुवालाई माटोबाट निकाल्यो भने के हुन्छ? हेर्नुहोस् त, यहाँ सबैजना भाइ बहिनी हेर्नुहोस् त एकचोटि, यो माटोमा थियो हिजो अस्ति, अघिसम्म माटोमा थियो, यसलाई माटोबाट निकाल्दा हेर्नुहोस् त यो के भयो? ल, किन यस्तो भएको होला त भन्न सक्नुहुन्छ भाइ बहिनीहरू? किन यस्तो भएको? यो चाहिँ कस्तो राम्रो छ, हेर्नुहोस् त, यसमा सबै कुरा फुल पनि फुल्या छ, अनि सुकेको पनि छैन, हरियो छ, हो कि होइन? तर यो चाहिँ किन यस्तो भयो होला? ल अब भन्नुहोस् त मलाई। स्याबास, किन यस्तो भएको भने यसमा माटो छ, माटोबाट यो बिरुवालाई चाहिने पोषणहरू उसले लिइरहेको छ, हो कि होइन? त्यही भएर यो चाहिँ हरियो, यसमा फुल फुल्या छ, यो हरियो छ, यो राम्रो छ। अब यो चाहिँ के भयो त? यसमा माटो छैन, यसलाई चाहिने पौष्टिक तत्त्व पुगेन, नपुगेपछि यो के भयो? यसरी बिग्रियो। यसरी यो चाहिँ अब के भयो? यो हो, यो चाहिँ यसले चाहिँ पौष्टिक तत्त्व प्राप्त गर्न सकेन, जसले गर्दाखेरि यो अब जीवित छ त? छैन, किनभने यसको जीवन प्रक्रिया, यसमा जीवन प्रक्रिया भएन। जीवन प्रक्रिया हुँदा त्यसले पौष्टिक पोषण लिनु पर्यो नि, पर्यो कि परेन? हो, ल बुझ्नुभयो? त्यसपछि अब हेरौँ है त। अब बोट हामीले खानेकुरा पनि खान्छौँ, खानेकुराबाट पोषण पनि चाहिन्छ हामीलाई, अनि पोषण हामी भएन भने भर्खर बिरुवा हेर्नुहोस् त, माटोबाट पोषण लिन नपाएपछि बिरुवा मर्छ, हो कि होइन? माटोबाट पोषण नपाउने बित्तिकै बिरुवा मर्यो। त्यसैले हामीलाई पोषण चाहिन्छ। अब हामीले विभिन्न तरिकाबाट खानेकुराहरू, जस्तै हामीले अब आफ्नो खाना आफै बनाउन सक्छौँ। हामी भएको खानालाई पकाएर मात्रै खान सक्छौँ नि मानिसहरूले, हो कि होइन? आफै खाना बनाउन त सक्दैनौँ हामी। अब प्रकाश संश्लेषण प्रक्रिया भनेको के हो त? फोटोसिन्थेसिस प्रोसेस के हो त प्रकाश संश्लेषण भनेको? यसको बारेमा बुझौँ है त। ल, यो चित्र हेरौँ भाइ बहिनीहरू। यो चित्रबाट भाइ बहिनीहरूले के देख्नुहुन्छ? यहाँ यस चित्रमा सूर्यको प्रकाश छ, कार्बन डाइअक्साइड छ, अनि यहाँ जरा हेर्नुहोस् त, यो रुट जरा, अनि यो ब्लू कलरको छ नि निलो, यो वाटर पानी, अनि यो अरू कलरको यिनीहरू चाहिँ मिनरल्स भनेको खनिज, जुन चाहिँ माटोमा मिसिएर रहेको हुन्छ है। अनि यहाँ यो बोटमा फुल पनि फुलिरहेको छ। यहाँ हेर्नुहोस् त, सेतो एरोले अक्सिजन बाहिर गएको, ग्लुकोज देखाइरहेको छ, यहाँबाट कार्बन डाइअक्साइड देखाइरहेको छ। यो पिक्चरबाट, यो चित्रबाट भाइ बहिनीहरूले के बुझ्नुभयो? ल भन्नुहोस्। हो, यो प्रकाश संश्लेषण प्रक्रियाको व्याख्या गरिएको चित्र हो। यो चित्रमा प्रकाश शक्ति है, सूर्यको प्रकाश, कार्बन डाइअक्साइड ग्यास र पानी, यो तीनवटा कुरा मिलेर के गर्छ त? बिरुवाले खाना बनाउँछ। हो, यही खाना बनाउने प्रक्रियालाई प्रकाश संश्लेषण प्रक्रिया भनेर भनिन्छ। र बिरुवाले बनाएको खाना ग्लुकोज, हेर्नुहोस् है, ग्लुकोज खाना बनाउँछ, अनि बिरुवाले के गर्छ त? अक्सिजन पनि हामीलाई दिन्छ। हामीलाई सास फेर्नलाई अक्सिजन चाहिन्छ, बिरुवाले हामीलाई अक्सिजन दिने गर्छ। अब अझै एकचोटि हेरौँ है त, प्रकाश संश्लेषण प्रक्रिया।
हरिया बिरुवाहरूमा हरितकण अर्थात् क्लोरोफिल हुनाले बिरुवाहरू आफै खाना बनाउन सक्षम हुन्छन्। हामी खाना बनाउन सक्छौँ, हाम्रो खाना आफै पकाउन मात्रै सक्छौँ, बनाउन सक्दैनौँ हो। तर बिरुवाहरूमा हरितकण हुने हुनाले बिरुवाहरूले आफ्नो खाना आफै बनाउन सक्छन्। हरिया बिरुवाहरूले कसरी खाना बनाउँछन् हेर्नु है। सूर्यको प्रकाशको उपस्थितिमा, सनलाइट, इन द प्रेजेन्स अफ सनलाइट, सूर्यको प्रकाशको उपस्थितिमा पानी र कार्बन डाइअक्साइड ग्यासबाट खाना बनाउने प्रक्रियालाई प्रकाश संश्लेषण प्रक्रिया भनेर भनिन्छ। यस प्रक्रियालाई हामी यहाँ बोर्डमा पनि हेरौँ है त, अझै भाइ बहिनीहरूलाई स्पष्ट हुन्छ अलि धेरै। हेर्नुहोस् है, हेर्नुहोस् त, प्रकाश शक्ति, सूर्यको शक्ति, प्रकाश शक्ति, कार्बन डाइअक्साइड, पानी है, यो तीनवटा मिलेर बिरुवाले खाना बनाउँछ र खाना बनाएर यो बनेको खानालाई चाहिँ हामी ग्लुकोज भनेर भन्छौँ र बिरुवाले हामीलाई यसरी फोटोसिन्थेसिस अर्थात् प्रकाश संश्लेषण प्रक्रिया गर्दा खानेकुरा बनाउँदा हामीलाई अक्सिजन पनि दिने गर्दछ। ठिक छ ल, अब अर्को हेरौँ है त। यसरी बनेको खाना ग्लुकोज हो, हामीले हेरिसक्यौँ। यहाँ हेर्नुहोस् त, ग्लुकोज यसरी बनेको खाना हामी प्रकाश शक्ति, कार्बन डाइअक्साइड अनि पानी यो तीनटा मिलेर खाना बनाउँछ बिरुवाले र यो खाना बनाउने प्रक्रियालाई नै हामी प्रकाश संश्लेषण प्रक्रिया अर्थात् फोटोसिन्थेसिस प्रोसेस भनेर भन्छौँ। अब हेर्नुहोस्, यहाँ एउटा कार्बन डाइअक्साइड प्लस पानी बराबर ग्लुकोज प्लस अक्सिजन, प्रकाश संश्लेषण प्रक्रिया कार्बन डाइअक्साइड प्लस पानी है। यहाँ बिजु के भन्छ, यसमा चाहिँ सूर्यको प्रकाश कार्बन डाइअक्साइड प्लस पानी यो मिलेर ग्लुकोज खाना र अक्सिजन उत्पादन गर्छन् प्लान्टहरूले, बोट बिरुवाहरूले। ठिक छ। अब हेर्नुहोस्, बोट बिरुवाहरूले आफ्नो खाना आफै बनाउँछन् हो कि होइन? भर्खर हामीले पढ्यौँ, बोट बिरुवाहरूमा हरितकण रहेको हुन्छ जसले गर्दा उनीहरूले आफ्नो खाना आफै बनाउन सक्छन्। त्यही कारणले गर्दा बोट बिरुवाहरूलाई हामी स्वपोषक अर्थात् अटोट्रोफिक अर्ग्यानिजम भनेर भन्छौँ। हेरौँ है त, हरिया बिरुवाहरू जसले आफ्नो खाना आफै बनाउन सक्छन् त्यस्ता बिरुवाहरूलाई हामी स्वपोषक भन्छौँ। जस्तै धानको बोट, तोरीको बोट, मकैको बोट, फुलको बोट, रुख। हेर्नुहोस् त, यी सबै के हुन् त? स्वपोषक। भन्नुहोस् त, स्वपोषक भनेको के हो त? हो, हरिया बोट बिरुवाहरू जसले आफ्नो खाना आफै बनाउन सक्छ त्यस्तालाई हामी के भन्छौँ? स्वपोषक अर्थात् अटोट्रोपिक अर्ग्यानिजम भनेर भन्छौँ। ठिक छ। त्यस्तै अर्को हेरौँ, परपोषक। अब भाइ बहिनीहरू यसो गेस गर्नुहोस् त, यसो अनुमान लगाउनुहोस् त, स्वपोषक भनेको आफ्नो खाना आफै बनाउन सक्ने, उसो भए परपोषक अर्थात् हेट्रोट्रोफिक अर्ग्यानिजम भनेको कस्तो होला? एकछिन सोच्नुहोस् त। हो, ठिक भन्नुभयो। स्वपोषक भनेको आफ्नो खाना आफै बनाउने हो भने परपोषक अर्थात् आफ्नो खाना, हेर्नुहोस् त, आफ्नो खाना आफै बनाउन नसक्ने जीवहरूलाई हामी परपोषक जीवहरू भन्छौँ। जस्तै विभिन्न जीव जनावरहरू हो कि होइन? बिरुवाले सूर्यको प्रकाश, कार्बन डाइअक्साइड ग्यास र पानीको सहायताले खाना बनाउँछ, तर विभिन्न अन्य जीवहरूले चाहिँ खाना बनाउन सक्दैन। त्यसैले गर्दा जसले आफ्नो खाना आफै बनाउन सक्दैन त्यस्ता जीवहरूलाई हामी परपोषक भनेर भन्छौँ। जस्तै हेर्नुहोस् त, सिंह, स्याल, बाख्रा, खरायो, बिरालो, बाघ अनि मानिस, हामी सबै के हौँ त? परपोषक। हेर्नुहोस् त, यहाँ सिंहले के खाइरहेको छ? सिंहले मासु खाइरहेको छ। त्यस्तै यहाँ हेर्दै जानुहोस् है, यो के हो? यो स्याल हो। त्यस्तै यहाँ हेर्नुहोस् त, यो बाघ, बाघले के खाइरहेको छ? भन्नुहोस् त भाइ बहिनीहरू। हो, बाघले पनि मासु खाइरहेको छ। त्यस्तै यो हो गिद्ध, गिद्धले पनि के खाइरहेको छ? मासु नै खाइरहेको छ। अनि यहाँ हेर्नु, यो के हो? चील हो। यी विभिन्न जीव जनावरहरू यिनीहरू सबै के हुन् त? परपोषक, किनभने यिनीहरूले आफ्नो खाना आफै बनाउन सक्दैनन्। अब एकपटक सम्झनुस् त, स्वपोषक भनेको के हो? स्याबास,
स्वपोषक अर्थात् आफ्नो खाना आफै बनाउन सक्ने। यसमा चाहिँ हरिया बोट बिरुवाहरू पर्छन्। ठिक छ? ओके। त्यसपछि परपोषक भनेको चाहिँ आफ्नो खाना आफैले बनाउन नसक्ने, अरूमा भर पर्नुपर्ने, आफ्नो खानाको लागि अरूमा भर पर्नुपर्ने विभिन्न सजीवहरूलाई चाहिँ हामी परपोषक भनेर भन्छौँ। भाइ बहिनीहरू यो के होला भन्नुहोस् त? देख्नु भएको छ? खानु पनि भएको होला। हो, यो ब्रेड, पाउरोटी है। यो पाउरोटी अब भन्नुहोस् त, यसलाई गर्मी महिनामा भाइ बहिनीहरूले खान मन लागेन, यत्तिकै बाहिर छोडिराख्नु भएको थियो, 4-5 दिन 2-4 दिन बाहिर यत्तिकै छोड्यो भने यसमा के हुन्छ होला? 4-5 दिनपछि फेरि यो पाउरोटी खान मिल्छ हामीले? मिल्दैन। किन होला? किनभने 4-5 दिनपछि यो पाउरोटी त यस्तो हुन्छ। हेर्नुहोस् त। हो, हेर्नुहोस् त, हिजो अस्ति फ्रेस थियो, 4-5 दिन बाहिर राखिराखेको खान बिर्स्यो है। हिजो अस्ति यस्तो राम्रो पाउरोटी 4-5 दिनपछि त यस्तो भएछ। अब भन्नुहोस् त, यो के भएको होला? के भएको भन्नुहोस् त? पक्कै पनि थाहा छ यहाँहरूलाई के भएको हो? यो ढुसी परेको भनिन्छ, हो कि होइन? ल हेर्नुहोस् त, यो सेतो सेतो त यस्तो ढुसी हुँदो रहेछ है। सेतो सेतो यो छ नि, सेतो सेतो भाग हो, यसलाई हामी ढुसी भनेर भन्छौँ। ढुसी है, ढुसी। अनि त्यस्तै च्याउ जस्ता वनस्पतिहरू, यिनीहरू पनि वनस्पति, ढुसी पनि वनस्पति हो। के हो रे? ढुसी पनि वनस्पति हो। यो ढुसी, च्याउ जस्ता वनस्पतिहरूमा चाहिँ हरितकण अर्थात् क्लोरोफिल हुँदैन, जसले गर्दाखेरि यिनीहरूले आफ्नो खाना आफै बनाउन सक्दैनन्। हो, मैले अघि भाइ बहिनीहरूलाई प्लान्ट्सहरू, बोट बिरुवाहरू चाहिँ के हुन् त? स्वपोषक हुन् भनेर भनेको थिएँ नि। तर यसमा पनि एक्सेप्सन अर्थात् अपवाद। हेर्नुहोस् त, ढुसी, च्याउ पनि वनस्पति हो, तर यसमा चाहिँ हरितकण नभएको कारणले गर्दा यसले खाना बनाउन सक्दैन। तसर्थ यी बिरुवाहरू के भित्र पर्दछन् त? के अन्तर्गत पर्दछन्? स्वपोषक कि परपोषक त? हो, स्याबास, यिनीहरू चाहिँ परपोषकभित्र पर्दछन्। अब हामी खाली ठाउँमा भरौँ है त भाइ बहिनीहरू। ल हेरौँ है। अब भाइ बहिनीहरूलाई सोध्छु, जीवहरूले खानाबाट ... प्राप्त गर्छन्। ल भन्नुहोस्, के प्राप्त गर्छन्? जीवहरूले खानाबाट के प्राप्त गर्छन्? भन्नुहोस् त। क, जीवहरूले खानाबाट के प्राप्त गर्छन्? सबैले भन्नुपर्छ है। स्याबास, खानाबाट शक्ति प्राप्त गर्छन्। ल, यो खाली ठाउँमा के लेख्ने हो त? शक्ति। त्यस्तै ख नम्बरमा हेरौँ है। अर्को के छ? बिरुवाले श्वास प्रश्वास क्रियामा ग्यास लिन्छन्। श्वास प्रश्वास गर्दा बिरुवाले कुन ग्यास लिन्छ? भाइ बहिनीहरू, मैले भाइ बहिनीहरूलाई अघि बिरुवाले खाना बनाउँदा कार्बन डाइअक्साइड ग्यास लिन्छ भनेर भनेको थिएँ। कार्बन डाइअक्साइड ग्यास, पानी र सूर्यको प्रकाश मिलेर खाना बनाउँछ भनेर भनेको थिएँ। तर हामीले, मानिसले, विभिन्न जीव जनावरहरूले पनि सास लिँदाखेरि अक्सिजन ग्यास लिए जस्तै बोट बिरुवाहरूले पनि श्वास प्रश्वास क्रिया गर्दाखेरि अक्सिजन ग्यास नै लिने गर्दछन्। त्यसैले बिरुवाहरूले पनि श्वास प्रश्वास क्रियामा अक्सिजन ग्यास लिन्छन् भनेर लेख्ने भाइ बहिनीहरूले है। यहाँ हामी अक्सिजन भनेर लेख्छौँ है त। त्यस्तै अर्को हेरौँ है। अर्कोमा बिरुवाले प्रकाश संश्लेषण क्रियामा ... ग्यास लिन्छन्। कुन ग्यास लिन्छन्? यो सबैले आउँछ ल, भन्नुहोस् भन्नुहोस्। बिरुवाले प्रकाश संश्लेषण क्रियामा, स्याबास, कार्बन डाइअक्साइड, कार्बन डाइअक्साइड ग्यास लिने गर्छन्। त्यस्तै अर्को है त। वायुमण्डलमा अक्सिजन र कार्बन डाइअक्साइड ग्यासको सन्तुलन गर्न जनावर र कसले मद्दत गर्छन्? जनावर र, स्याबास, बोट बिरुवा। ल, अब भाइ बहिनीहरूलाई खाली ठाउँ भर्न पनि आयो। अब एउटा अर्को एक्टिभिटी है त।
म यहाँ भाइ बहिनीहरूलाई केही मेटाकार्ड्सहरू देखाउँछु। यो कुनमा पर्छ, स्वपोषक अथवा परपोषक, केमा पर्छ भाइ बहिनीहरूले भन्ने, ठिक छ? ल हेर्नुहोस् है त भाइ बहिनीहरू, हेर्नुहोस् त, खरायो, खरायो केमा पर्छ? खरायो स्वपोषक हो कि परपोषक हो? पक्नुहोस् है त। अब यहाँ हामी लेखौँ है, स्वपोषक अनि ओके। ल भाइ बहिनीहरू, म चाहिँ यहाँ विभिन्न मेटाकार्ड्सहरू देखाउँछु, यो केमा पर्छ भाइ बहिनीहरूले भन्ने र त्यो अनुसार हामी यहाँ टाँस्ने है त। ल भन्नुहोस् त, खरायो केमा पर्छ? हो, स्वपोषक हो खरायो? होइन, खरायो परपोषक हो। ढुसी, ढुसी, ढुसी केमा पर्छ त भन्नुहोस् त? ढुसी त स्वपोषक होला, किनभने यो वनस्पति हो नि त, स्वपोषक हो त? स्याबास, होइन, किनभने ढुसीमा हरित कण छैन, उसले खाना बनाउन सक्दैन, त्यसैले ढुसी परपोषक हो। अब तोरीको बोट, तोरीको बोट के हो त, स्वपोषक कि परपोषक? भन्नुहोस् त। हो, तोरीको बोट स्वपोषक हो। त्यस्तै यो के हो, मकैको बोट, मकैको बोट चाहिँ के हो त, परपोषक कि स्वपोषक? भन्नुहोस् है। स्याबास, आइसक्यो अब है। त्यस्तै यो के हो, गाई, गाई, गाई स्वपोषक हो कि परपोषक हो? गाईले आफ्नो खाना आफै बनाउन सक्छ? सक्दैन, त्यसैले गाई पनि परपोषक हो। गाई के हो, परपोषक हो। हो, यस्तै प्रकारले भाइ बहिनीहरूले अब विभिन्न सजीवहरूलाई स्वपोषक हुन् कि परपोषक हुन् भनेर पक्कै पनि छुटाउन सक्नुहुन्छ। हेर्नुहोस् त, आजको कक्षामा हामी मानिसहरू अर्थात् सजीव वस्तुहरूको जीवन प्रक्रिया अन्तर्गत पोषणको बारेमा पढ्यौँ। पोषण विभिन्न जनावरहरू र बिरुवाहरूलाई आवश्यक पर्छ। विभिन्न जनावर र बिरुवाहरूले फरक फरक तरिकाले पोषण प्राप्त गर्छन्। हेर्नुहोस् त, सजीवहरूको जीवन सञ्चालनका क्रममा पोषणको अहम अर्थात् महत्त्वपूर्ण भूमिका हुन्छ र बिरुवा तथा जीव जनावरहरूले फरक फरक तरिकाले, भने नि बिरुवा स्वपोषक हो, त्यही भएर उसले आफ्नो खाना आफै पनि बनाउँछ र यसले आफ्नो जराबाट है, जराबाट चाहिँ विभिन्न खनिज पदार्थ, पानी आदि सोसेर आफ्नो प्लान्टको सबै भागमा पुर्याउने गर्छ र पोषण प्राप्त गर्छ भने मानिस लगायतका विभिन्न जीव जनावरहरूले चाहिँ खानेकुरा खाएर पोषण प्राप्त गर्छन्। त्यस्तै हामीले प्रकाश संश्लेषण प्रक्रियामा चाहिँ हेर्नुहोस् त, सूर्यको प्रकाश चाहिन्छ नि त प्रकाश संश्लेषण प्रक्रिया हुनलाई, तर बोट बिरुवालाई रेस्पिरेसन, सास फेर्नलाई के चाहिन्छ? सास फेर्दाखेरि बोट बिरुवाले पनि अक्सिजन नै लिने गर्दछन् है। खाना बनाउँदा चाहिँ कार्बन डाइअक्साइड ग्यासको प्रयोग गर्छन्, तर सास फेर्दा चाहिँ अक्सिजन ग्यासकै प्रयोग गर्छन्। अनि बोट बिरुवाहरूले दिउँसो मात्रै प्रकाश संश्लेषण प्रक्रिया गर्न सक्छन्, किनभने राति घाम लाग्छ त। हेर्नुहोस् त, राति त चन्द्रमा छ, हो, त्यही कारण दिउँसो मात्रै प्रकाश संश्लेषण प्रक्रिया हुन्छ, राति चाहिँ हुँदैन। हो, आजको कक्षामा हामीले जनावर र बिरुवाहरूका सामान्य जीवन प्रक्रिया अन्तर्गत पोषणको बारेमा छलफल गऱ्यौँ। अर्को कक्षामा अन्य विभिन्न प्रक्रियाहरूका बारेमा छलफल गर्नेछौँ। अहिलेलाई यति। हस्, धन्यवाद।